नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा एनालाइसिस पोस्टमार्टम गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै आएका छौँ। विशेषतः स्थानीय तहको निर्वाचन आउन अब 18 दिन बाँकी छ। अब 2-3 दिन यो मनोनयन दर्ता पछि आज मनोनयन दर्ता भएको छ। यसको लगत्तै यसमाथि दाबी विरोध उम्मेदवारी फिर्ता र अन्तिम नामावली आउँदै झन्डै 17 गतेसम्म यो प्रक्रिया चल्नेछ र त्यसपछि रहनेछ हप्ता दिन 10 दिन र यो 10 दिनको फेरिमा चाहिँ जनताको बीचमा एजेन्डा कम प्रोपोगन्डा बढी हुनेछन् र त्यो प्रोपोगन्डासँगै पैसाको खेलोमेलो हुनेछ, जसको आज शक्ति प्रदर्शनमा पनि देखिएको छ। एउटा कुरा भन्न मन लागेको छ, हेर्नु स्वास्थ्यमा आज धेरै राम्रा इमान्दार मान्छेहरूले टिकट नपाउँदा रुनु परेको छ। 30 गते धेरै उम्मेदवारले रुनु पर्नेछ र 30 गते पछि 5 वर्ष गलत मान्छे आयो भने आम मतदाताले 5 वर्ष रुनुपर्छ है त। तर राम्रो मान्छे आयो भने चाहिँ फेरि तपाईहरुले हाँस्नुपर्ने दिन आउँछ। अब यो त तपाईहरुले बुझ्नुपर्ने कुरा, हाँस्ने कि रुने? 5 वर्ष आज त टिकट नपाएर कति रुनुभयो बिचराहरू, कतिले चाहिँ पार्टी छोडे, कति चाहिँ घरमै भनौँ न बडो रुखो भएर बस्नु पर्यो, रिसलाई चाहिँ एउटा भनौँ न आफ्नो निधारमा लिँदै। अपमान भएको होला कहीँलाई, किनभने पार्टीहरू जसरी गठबन्धन गरियो, जसरी चाहिँ तालमेल गरिएको छ, यसले गर्दा धेरै कार्यकर्ताहरूको अवमूल्यन भयो। नयाँ कार्यकर्ता या नयाँलाई चान्स पनि दिएको छ। एक हिसाबले उहाँहरूले पपुलारिटीको आधारमा दिनुभयो होला। तर आजको शक्ति प्रदर्शन र आजको यो उम्मेदवारी दर्ता मनोनयनको हेर्दाखेरि दम्ब पनि देखिन्छ, त्यत्तिकै उत्साह पनि देखिन्छ, त्यत्तिकै एक किसिमको नयाँ अनुहारहरूमा चाहिँ एउटा अपर्च्युनिटीले चाहिँ खुसियाली पनि देखिन्छ। तर समग्रमा जनताले के पाउने? 30 गते पछि 5 वर्ष रुनु नपरोस्। फेरि मैले एकपटक रिपिट गर्छु, आज धेरै उम्मेदवारहरू रुनु परेको छ जसले टिकट पाएनन्। 30 गते अच्छा खासा मान्छेहरूको चाहिँ धुवा निस्किनेवाला छ र रुनु पर्नेवाला छ भने 30 गते पछि मतदाताले रुनुपर्छ। अर्थात् इमान्दार मान्छे आएन, गलत मान्छेले जित्यो भने फेरि 5 वर्ष रुनुपर्छ है त। फेरि एकपटक मैले तपाईँलाई रिमेम्बर गराएँ। र वास्तवमै चुनाव आएको छ। चुनावमा यतिखेर चाहिँ दलहरू बीचमा कडा प्रतिस्पर्धा छ। विशेष गरी सत्ता गठबन्धन र प्रतिपक्ष एमालेको बीचमा देशभरि आज शक्ति प्रदर्शन भयो र कडा प्रतिस्पर्धा, कुनै दुविधा छैन। अब देशमा दुईवटा शक्तिको बीचमा कडा प्रतिस्पर्धा हुने देखिन्छ। सत्ता गठबन्धन र प्रतिपक्ष एमालेको बीचमै जुवारी छ भन्ने कुरा आज क्लियर देखिएको छ। रापरपाको धेरै थोरै मात्रामा कहीँ कतै चहल पहल देखियो होला, तर अधिकांश ठाउँमा चहल पहल कसको देखियो? सत्ता गठबन्धन र प्रतिपक्ष एमालेकै देखियो। कयौँ ठाउँमा उहाँहरूले निर्विरोध अहिले विजय भएको पनि घोषणा गरिरहनु भएको छ। र वास्तवमै यो बेला हेर्ने हो भने अब एजेन्डा हेर्ने होइन है। फेरि मैले आज तपाईँहरूलाई रिपिट गर्छु, जनतालाई भुलाउन, जनतालाई भुलभुलैयामा राख्न र मूर्ख बनाउन एजेन्डा हेर्नुभयो, फेरि पस्ताउनुहुन्छ तपाईँहरू। एजेन्डा हेर्दा लाग्छ कुनै राम्रो चाहिँ हामीले कुनै सामान किन्नु छ भने त्यसको क्वालिटी हेर्ने हो, त्यसको ब्रान्डहरू। जब हामी कहिलेकाहीँ चाहिँ हेर्दा चाहिँ नक्कली ब्रान्डहरू, चाइनिज ब्रान्डहरू कहिलेकाहीँ राखिन्छन् नि, सेम नामको चाइनिज ब्रान्ड नै यतिखेर दलहरूका चाहिँ चुनावी घोषणापत्र। फेरि एकपल्ट भन्छु, ओरिजिनल ब्रान्ड हेर्नु छ भने त्यसलाई लाएर, त्यसलाई चेक गरेर, त्यसलाई चाहिँ आफूले युज गरेर मात्रै थाहा हुन्छ। त यो नक्कली ब्रान्डहरू जस्तो चाइनिज कपी पेस्ट भनिन्छ त्यसलाई, चाइनिज ब्रान्डका अहिलेका दलका एजेन्डा हुन्। यी कार्यान्वयन कम, हल्का फुल्का र सस्तो छन्। यिनलाई चाहिँ त्यति धेरै वास्ता नगर्दा हुन्छ। अब हेर्ने के हो? इमान्दार, स्वच्छ छवि भएको, क्षमतावान, राम्रो मान्छेलाई तपाईँहरूले जिताउनु भयो भने 5 वर्ष हाँसी खुसी तपाईँहरूको पक्षमा काम हुन्छ होइन त। 30 गते पछि रुनुपर्ने दिन आउनेछ। आज देशभरि देखिएको उत्साह मनोनयन दर्तामा, चुनावी भिडन्तमा दलहरू छन्। कहाँ के भयो त? उपमहानगरपालिका, महानगरपालिकामा र केशव स्थापितले दावा गरिसक्नुभयो, मैले यति मत ल्याउँछु। बालन शाहले भन्नुभयो म यति ल्याउँछु। त्यसै गरी चाहिँ सृजना सिंह जो नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ महानगरपालिका काठमाडौँमा, उहाँले भन्नुभएको छ म यो गर्छु त्यो गर्छु, छोरीचेलीहरूका लागि काठमाडौँलाई यस्तो बनाउँछु। सपना सबैका छन्, तर त्यो त टेस्ट गर्नु पर्यो नि त होइन। आज यसै विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। एकैछिनपछि चुनावी भिडन्तमा महासङ्ग्राम चलेको छ यतिखेर, कडा भिडन्तमा एमाले भर्सेस महागठबन्धनको विषयमा एकैछिनपछि लिनेछौँ। तर त्योभन्दा पहिले कहाँ कसरी उम्मेदवारी दर्ता भयो र आज देशभरि देखिएको माहौलले के साँच्चीकै अब चुनावी माहौल तयार भएको, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। स्थानीय तह निर्वाचन उम्मेद्वार मनोनयनका लागि तोकिएको 2 दिनमध्ये पहिलो दिन अलमलमै बिताएका दलहरूले अन्तिम दिन सोमबार भने तामझामका साथ उम्मेदवारी दर्ता गरेका छन्। सोमबार कसै गरी अन्तिम निर्णय लिनुपर्ने भएपछि सत्ता घटक पनि केन्द्रबाट पेलेर अघि बढ्यो भने पर्ख र हेरको रणनीतिमा रहेको एमाले पनि मनोनयन दर्ता गर्यो। यो सँगै अब अन्तर्विरोध र फरक मतको व्यवस्थापन कायमै रहे पनि उम्मेद्वार भने टुङ्गो लागेको छ। जसअनुसार काठमाडौँ महानगरमा एमालेबाट मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गोलले उम्मेदवारी दिएका छन्। उनीहरूको मुख्य प्रतिस्पर्धीका रूपमा सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसकी सृजना सिंहले मेयरमा र उपमेयरमा नेकपा एकीकृत समाजवादीका राजेश्वर श्रेष्ठले उम्मेदवारी दिएका छन्।
यस्तै ललितपुरमा एमालेबाट मेयरमा हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली साक्यको उम्मेदवारी परेको छ भने सत्ता गठबन्धनबाट मेयरमा काङ्ग्रेसका चिरीबाबु महर्जन र उपमेयरमा माओवादीका बाबुराज वज्राचार्यले उम्मेदवारी दर्ता गरेका छन्। यता पोखरामा एमालेबाट मेयर उपमेयरमा क्रमशः कृष्ण थापा र मञ्जुदेवी गुरुङले मनोनयन दर्ता गराएका छन् भने गठबन्धनबाट मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा काङ्ग्रेसकी कोपिला राणा भाटले उम्मेदवारी दिएकी छन्। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम इज ओभर। तर छाप लाउनुलाई प्रक्रिया त गर्नु पर्यो। त अब तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ। महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा। मैले यो काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ। यो तपाईँहरूले 30 गतेपछि यो उसले देख्नुहुन्छ। यो अहिले मैले उहाँले जुन कुरा बोलिराख्नु भएको छ यो उहाँलाई नै सोध्ने कुरा हो, यो मलाई सोध्ने होइन होला। भरतपुरमा राप्रपासँग र वीरगञ्जमा लोसपासँग तालमेल गरेको एमालेले क्रमशः मेयरमा विजय सुवेदी र विजय सरावगीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै उपमेयर भने भरतपुरमा राप्रपाकी हिमाला गुरुङ र वीरगञ्जमा लोसपाका पुरुषोत्तमलाल झाले पाएका छन्। यता गठबन्धनबाट भने भरतपुरमा माओवादीकी रेणु दाल र काङ्ग्रेसका मित्रसेन अधिकारी तथा वीरगञ्जको मेयरमा जसपाका राजेशमान सिंह र उपमेयरमा काङ्ग्रेसका इम्तियाज आलम उम्मेद्वार बनेका छन्। त्यस्तै विराटनगरमा एमालेबाट सागर थापा मेयर र शिल्पा निरोलाले उपमेयरमा मनोनयन दर्ता गरेका छन् भने गठबन्धनका तर्फबाट काङ्ग्रेसका नागेश्वर कोइरालाले मेयरमा र जसपाका अमरेन्द्र यादवले उपमेयरमा उम्मेदवारी दिएका छन्। यसैबीच आफूलाई वैकल्पिक शक्तिको दावी गर्दै आएको राप्रपाले पनि कहीँ तालमेलमा र कहीँ आफ्नै उम्मेद्वार चयन गरेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वारको पनि सङ्ख्या उल्लेख्य छ। तर देशभर सत्तारूढ गठबन्धन र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी परीक्षामा छौँ। मलाई लाग्छ नतिजा त उही आउँछ, किनभने उम्मेदवार त उनै छन्। यता तारेवीर छ, उता कालीदह छ। अब काङ्ग्रेस छान्यो प्रकाशमानको स्वास्नी, एमाले छान्यो 25 वर्ष पुरानो बुढो। अब राप्रपाको सम्भावना त अब कति हुन्छ हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ सजिलो छैन। थियो रविन्द्र मिश्रहरूले नजन्मिँदै त्यसको हत्या गरिहाले। रविन्द्र मिश्रको चरित्र राजनीति भइदिएको भए उनी नै हाउसमा पुग्थे। अब उनी नै फर्केर चाहिँ राप्रपाको कुरा गर्दै थिए। अब नयाँपनको लागि उनी राजनीतिमा आइरहेको थिए। फर्केर उनी राप्रपा भए ठाउँमा पुग्यो भनेपछि त उनी नयाँ एजेन्डा लिएर आएका होइन रहेछ। मनोनयनसँगै केही स्थानमा गठबन्धन तोडिएको छ भने टिकट नपाएकाहरूले पार्टी छोड्ने क्रम पनि जारी छ। पोखरामा काङ्ग्रेसका तर्फबाट मेयरमा र ललितपुरमा उपमेयरमा बागी उम्मेदवारी दिएका छन् भने भरतपुरमा काङ्ग्रेसकै नेताले स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। अर्थात् मनोनयन दर्ताले उम्मेद्वारको विषय वारपार भए पनि विवाद व्यवस्थापनको चुनौती दलहरूमा थपिदिएको छ, जसको निरूपणका लागि दलहरूले हरसम्भव प्रयास जारी राखेका कारण उम्मेदवारी फिर्ताको समयसम्ममा केही उम्मेद्वार पछि हट्ने सम्भावना पनि छ। दर्शकबिन उमङ्ग देखियो, उत्साह देखियो। तर डाक्टर सुरेन्द्र केसीले भने जस्तै 25 वर्ष पहिले यिनै केशव स्थापितलाई काठमाडौँका जनताले मेयरमा निर्वाचित गरेका थिए 2054 सालमा। फेरि एकपटक 25 वर्ष फर्केर आएको छ। भनिन्छ हेर्नुहोस् 12 वर्षमा खोला फर्किन्छ भने केशव स्थापितमा फर्किने कुरै छैन। भन्नुको अर्थ मेयरमा उम्मेद्वार अचम्म लाग्दो छ। पात्र यिनै, प्रवृत्ति यिनै, दल यिनै, खोस्टा यिनैलाई जति गरे नि त्यही हो चालामाला। अर्थ हेर्दाखेरि राप्रपाको त्यति धेरै मैले चर्चा गरिरहनु पर्दैन, किनभने राप्रपा अहिले त्यति चर्चामा देखेन। जुन अपेक्षा थियो त्यो फिक्का भयो। वास्तवमै हल्लियो भनिन्छ नि त्यस्तै हो। उचियो उचियो थच्यो भने जस्तो यो मचियो मचियो थच्यो भने जस्तो यो अवस्था बनेको छ राप्रपाको। हल्ला खल्ला बढी, रिजल्ट जिरो। अवस्था हेर्दाखेरि राप्रपाको अवस्था भरतपुरमा देखिएको छ एमालेसँग गठबन्धन, वीरगञ्जमा लोसपा र एमालेको गठबन्धन एकातिर अर्को गठबन्धन, अर्कोतिर समग्रमा हेर्दाखेरि जनतामा खुसियाली आउनुपर्छ र मैले भन्दै आएको छु 30 गतेपछि जनताले रुनु नपरोस्। अरू जेसुकै भए पनि कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो नमस्ते, यहाँलाई स्वागत छ। अब चर्चा हामीले गरिसक्यौँ। राप्रपा अहिले चर्चाबाट बाहिर गइसक्यो, राप्रपाको चर्चा छैन। अब कुरा गरौँ एमाले गठबन्धन र यतिखेर सत्ता गठबन्धनको चर्चा आजको उमङ्ग देखिएको छ। शक्ति प्रदर्शनमा दुई थरी देखिए, एकातिर एमाले गठबन्धन, अर्कोतिर चाहिँ सत्ता गठबन्धन। यस्तो परिस्थितिमा यो माहौललाई कसरी हेर्नु भएको छ तपाईँले? होइन, यसो हेरेको मजै लाग्यो मलाई त। रमाइलो लागेको छ। अब साँडेको जुझाइ बाछाको मिचाइ भन्छ नि, एउटा उखान छ नि उहिलेको, त्यस्तै देखेँ मैले। अब काङ्ग्रेसको दादागिरी अब खोटाङतिर देखियो। अब कति काठमाडौँ बसेर हेली बोकेर गएका थिए, धन्न हेलीमा चाहिँ ढुङ्गा परेन।
अनि अब यिनीहरूको कति अब रुवाबासी अब तपाईँले भन्नु भइहाल्यो हामीले पहिलेदेखि भनेको अब यिनीहरूकै मान्छेहरू चाहिँ वरिपरिका मात्रै आउने हुन् अरूले यिनीहरूले दिँदैनन् है भनेर त हामीले त बारम्बार भनिराखेकै हो अब यिनीहरूको दादागिरी गुन्डागर्दी भयो क्या अब निर्वाचन आयोगले कसरी हेर्छ भोलि त्यहाँ धाँधली तपाईँको धाँधली पनि होला अब निर्वाचन नै हो मेन निर्वाचनले कसरी हेर्छ एकदम राइट ठिक गरिस् भन्छ कि अब यिनीहरूको चाहिँ धाँधली गर्ने चाहिँ हेरको भोलि कारबाही पनि गर्छ त यिनीहरूलाई खारिज पनि गर्छ त खै त आजको शक्ति प्रदर्शनलाई कसरी हेर्नु त उम्मेदवारी दर्तामा शक्ति प्रदर्शन जसरी गरियो नि दुवै पक्षले एमाले पनि सत्ता गठबन्धनले कसरी हेर्नुभयो यसलाई होइन अब यसलाई त्यही त मैले भनिहालेँ नि अब दादागिरी अब अलिकति पहुँच भएर अलिकति उ भएकोले दादागिरी गरे थिचोमिचो गरे अब ती साना दललाई अथवा स्वतन्त्र जानेहरूलाई त्यो चाहिँ किन भन्दा लोकतन्त्र हो भने यो दादागिरी चाहिँ हुनु हुँदैन थियो दादागिरी चाहिँ बन्द गर्नुपर्छ किनभने लोकतन्त्र हो भने त जोसुकै म पनि भिड्न पाउँछु तपाईँ पनि पाउँछ जोसुकै आफ्नो इच्छा हो नि त भिड्न पाउने अधिकार त छ नि होइन र लोकतन्त्र भनेको त्यो तर यो हेर्दा चाहिँ निरङ्कुश हो पुरा त्यो राणाकालमा जस्तो दादागिरी चाहिँ मैले पाउँछु अब एउटा कुरा भन्नुहोस् त भरतपुरलाई कसरी हेर्नुभयो भरतपुरमा कसरी हेर्नुभयो राप्रपा र एमालेको गठबन्धनलाई कसरी हेर्नुभयो यहाँले होइन अब हामीले त अब गठबन्धन गर्नु हुँदैन किनभने जुवा खेलेपछि हारजित हुन्छ त्यो ठुलो कुरा भएन मेन जनताको हातमा छ जनताले हाल्ने हुन् भोट अब यिनीहरू पार्टी जति लडे पनि भिडे पनि भोलि जनताको हात छ जनता सचेत छ भने यिनीहरूको ध्वान खाली हुनुपर्छ आज धेरै उम्मेदवारहरू रुनु परेको छ 30 गते हार्नेहरू रुनेछन् र 30 गते पछि जनताले रुन नपरोस् हो नि त जसले पैसा टन्न पार्टीलाई पेलेको छ त्यसले टिकट पाउने हो त्यो थाहा भएको कुरा जसले अब पैसा पेल्दैन टिकट पाउँदैन अनि उसको भविष्य पनि निश्चित हुँदैन त्यसले गर्दाखेरि यो चाहिँ अलिकति चाहिँ मान्ने राम्रो चाहिँ होइन तर यसमै यस्तो गर्छन् एउटा गाउँको जनताको चाहिँ भनौँ न गाउँको एउटा चुनावमा यो गर्छन् भने तपाईँ भोलि ठुलो चुनावमा यिनीहरूले के गर्दैन खुकुरी हान बन्दुक हान गर्छन् होला मलाई थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्र बस्नेतजी हुनुहुन्थ्यो यतिखेर हामीसँग उहाँको प्रतिक्रिया लियौँ तपाईँहरूका प्रतिक्रिया लिँदैछु आजको न्युज तपाईँहरूले सुनिसक्नुभयो देशभरि मनोनयन दर्ता अर्थात् उम्मेदवारी दर्ता भएको छ कैयौँ ठाउँमा बागी परेका छन् पोखरामा बागी पर्यो वीरगञ्जमा बागी परेको छ विराटनगरमा बागी परेको छ तपाईँले हेर्नुभयो भरतपुरमा बागी परेको छ ललितपुरमा बागी परेको छ सत्ता गठबन्धनलाई पनि कहाँ त्यति सजिलो छ त कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा हजुर नमस्कार ल नमस्ते अब उत्साह हेर्नुभयो तपाईँले मेजर दलहरूको बिचमा कम्पिटिसन देखियो र भरतपुरमा राप्रपा र एमालेको गठबन्धन देखिएको छ समग्रमा भन्यो भने एमाले र सत्ता गठबन्धनको विरुद्धमा कडा प्रतिस्पर्धा छ आज शक्ति प्रदर्शन भयो र यो चुनावी माहौललाई कसरी हेर्नुभयो तपाईँले अब हजुर यो चुनावी माहौलको जुन सरले कुरो गर्नुभयो नि हजुर त्यसमा एउटा भरतपुरको जुन हजुरले कुरो गर्नु भएको छ नेपाल अधिराज्यभरिमा भरतपुर भनेको संवेदनशील ठाउँ हो यो जुङ्गाको लडाई हो भरतपुर त्यसले गर्दाखेरि राप्रपाले त्यहाँ गठबन्धन के गर्यो गरेन त्यसको तुलना गर्नु त्यति मैले राम्रो देखेको छुइनँ हजुर अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि राजेन्द्र लिङ्गदेनजी जुन आउनुभयो नि उहाँ एउटा सभासद र सायद एउटा मेयर हुनुहुन्छ नेपाल राज्यभरिमा होइन अब उहाँले पुरा सिट नल्याउला 5-10 ल्याउला वार्डै ल्याउला तर उहाँको चाहिँ बाजी राम्रै हुन्छ नराम्रो कुरो हुँदैन किनभनेदेखि 0 पोइन्टबाट कमल थापाजीले त 0 पोइन्टमा गरेर जानु भएको हो नि त 0 पोइन्टबाट उहाँ उस्किनु भनेको 5वटा सिट ल्याउनु पनि त्यो एउटा उपलब्धि कुरो हो एकदमै राम्रो हो सङ्केत त्यसलाई नराम्रो भन्नु मिल्दैन अब यसमा हजुरको एमाले र काङ्ग्रेसको कुरोमा नि हजुर अब हजुर त काठमाडौँमा बस्नु भएको छ मिडियाबाट हजुरले थाहा पाउनुहुन्छ होला त्यो कुरो आफ्नै ठाउँमा छ तर यहाँ के छ भन्नुहुन्छ भनेदेखि काङ्ग्रेस तहस नहस भइसक्यो कस्तो तहस नहस भयो भन्नुहुन्छ भने जुन मान्छेले जिन्दगी गुजारिसकेको थियो काङ्ग्रेसमा जुन मान्छेले एमालेमा जिन्दगी गुजारिसकेको थियो हरेक नगरपालिकामा गाविसमा 2 फ्याक्टमा भइसक्यो यस्तो कुनै पनि वार्ड छैन जहाँ हजुरको 2 फ्याक्सन भएको छ
र काङ्ग्रेसले जुन हुइम जारी गरेको छ, जुन बागी उम्मेदवार छ त्यसलाई फर्काउँछु जुन भनेको छ नि, त्यो कुरो पनि असम्भव छ। किन असम्भव छ भन्नुहुन्छ भने नि, छोरी जात एक दिनलाई पनि घरबाट निस्किसकेपछि जिन्दगीभरि उसको दाग चाहिँ मेटिँदैन, अर्कै नजरिया हुन्छ हेर्नुमा, होइन? त्यसले गर्दाखेरि यो गेम जसले गरेको छ, यो खेल जसले खेलाएको छ नेपालमा, त्यसलाई म धेरै धेरै धन्यवाद दिन्छु। र जुन ठुल्ठुलो पार्टी छ त्यसको चाहिँ पतनको बेला भइसक्यो हजुर। अब प्रतिस्पर्धा त दुईटै दलको बीचमा छ है हजुर। प्रतिस्पर्धा आजको माहौल हेर्दाखेरि 25 तल्ला बनाउनुस्, आजको माहौल हेर्दाखेरि 25 तल्ला बनाउनुस्, आजको माहौल हेर्दाखेरि हजुरको तलैबाट चाहिन्छ नि। आजको माहौल हेर्दाखेरि आवाजै आउँदैन। आजको माहौल हेर्दाखेरि एमाले र गठबन्धनकै बीचमा प्रतिस्पर्धा देखिने भयो नि त। त्यसो भए यसमा हजुर के छ भन्नुहुन्छ भनेदेखि सबभन्दा बढी नोक्सान काङ्ग्रेसलाई छ। त्यो त उम्मेदवारीबाट थाहा भइसक्यो नि त, धेरै ठाउँमा त बाँकी उम्मेदवारीबाट भए पनि यस्तो छ हजुर, के छ भन्नुहुन्छ भनेदेखि नबोले पनि फाटो भइसकेको छ। यो के भन्छ भन्नुहुन्छ भनेदेखि एउटा झगडा मिल्छ तर रगडा मिल्दैन। यो रगडान जुन भयो नि हजुर, नबोल्ला त्यो कुरो आफ्नै ठाउँमा छ, तर यसै भन्नु सकिँदैन जुन पार्टीको मान्छेले, किन भनेदेखि माओवादीमा पनि द्वन्द्व भइसकेको छ, एकदमै द्वन्द्व भइसकेको छ, हजुरको एमालेमा पनि धेरै द्वन्द्व भइसकेको छ, काङ्ग्रेसमा पनि। यो के छ भनेदेखि आफ्नो पार्टीलाई गठबन्धनलाई नदिएर यो हजुरको स्वतन्त्र होस् या अरू पार्टी होस्, स्वत त्यता सुइकिनु बेर छैन। त्यो 100 का 100% छ। अब हजुरको 100 मा 90 नहोला तर 75 70 अवश्य हुन्छ। त्यसले गर्दाखेरि जुन दिमागवालाले यो खेल गर्यो यो देशमा, त्यसलाई म धेरै धेरै धन्यवाद दिन्छु हजुर। हस्, थ्याङ्क यू सो मच। यति हो हजुर। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। महादेव महतोजी हुनुहुन्थ्यो यतिखेर धनुषाबाट। उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ आजको न्युज। विशेष गरी तपाईँहरूले थाहा छ चुनावी रौनकता छाएको छ, आजबाट माहौल बनेको छ। अब चुनाव जसरी अगाडि बढ्यो, मनोनयन दर्ताको दोस्रो दिन, विशेष गरी मेजर दलहरूको आज उम्मेदवारी दर्तासँगै माहौल एकाएक चर्किएको छ र विशेष गरी सत्ता गठबन्धन र प्रतिपक्ष एमालेको बीचमा अब चुनावी भिडन्त हुनेवाला छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते हजुर। नवराज सर नमस्कार। म खडा पौडेल बुढावी कण्ठबाट हजुर। ल पौडेल सर, यहाँलाई स्वागत छ। दुईवटा शक्तिको बीचमा कडा आज शक्ति प्रदर्शन भएको छ मनोनयन दर्तामा। अब चुनावी माहौल तपाईँले देख्नुभयो, दुई मेजर दलहरू एमाले र सत्ता गठबन्धनको बीचमा चुनावी प्रतिस्पर्धा देखिने भयो। गठबन्धन ठाउँ ठाउँमा देखियो र देशैभरि चाहिँ उम्मेदवारी बागी उम्मेदवारी पनि पर्यो। र माहौल हेर्दा के लाग्छ, चुनावी माहौलले के बताइरहेको छ अहिले? अब चुनावी माहौल जसरी हुन्छ सत्ता कब्जा, अब ढुवाङ फालाफाल, लुटालुट, अब हार्यो भने धाँधली, यो सबै हुन्छ। अब यो अहिले यो जुन किसिमका चाहिँ एउटा गाविसको चुनावको मनोनयनमा नगरपालिकामा यस्तो छ भने अब यो 3 तहको चुनावमा अब यी केन्द्र, प्रदेश, वडा यिनीहरू कति वर्ष भयो काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू केही वादीहरू, यसलाई नेपाली दाजुभाइहरूले बुझ्नु अति आवश्यक छ। अब हजुरले भन्नुभयो नि रुन पर्ने छ जनताहरू भने, रुनी मात्रै होइन, देशै चाहिँ विलय हुन्छ यी व्यक्तिहरूबाट। अब कस्तो व्यक्ति छान्नुपर्छ, नेपाली दाजुभाइहरूले राम्रो सोच विचार, यो बडा सुनौलो मौका छ। अब एउटा उम्मेदवार चाहे एउटा स्वतन्त्र उम्मेदवार किन नहोस्, नयाँ मान्छे क्वालिटीको छ, शुद्ध छ भने त्यसलाई हेर्नु पर्यो। हेरिसकेका व्यक्तिहरू माले काङ्ग्रेस, यी त 32-33 वर्ष भयो। यी व्यक्तिबाट जनताले के पायो, राष्ट्र कुन अवस्थामा छ, जनताका नियम कानुन शासनहरू, शासन पद्धति के छ देशमा, हुनपर्ने के हो। यहाँ पढ लेखा बुद्धिजीवीहरूले पनि सोचुन् यो देशका साँच्चै हो भने। सँगै यही व्यक्ति अब देशलाई यही मात्र हो र पौडेलजी, पौडेलजी धर्म एउटा मोठमन देशमा पौडेलजी हजुर। अब यो अहिले मात्र होइन, यिनै मात्र होइन, 24-25 वर्ष पुरानो व्यक्ति फेरि काठमाडौँको मेयर। ल हेर्नुहोस् अब यो हास्यास्पद यो खान पाएको छ।
अहिले अब कमाउन अरूले कमायो भनेर आएको हुनसक्छ। त्यो बेला केशव स्थापित भन्ने वस्तुले के गर्यो? काठमाडौँ हुनुपर्ने कस्तो छ? के हुनपर्छ? काठमाडौँ एउटा भ्याली, नेपालको अधिराज्यभरको एउटा सेन्टर। यहाँ त भ्रष्टाचारको थलो बनाएको छ यो। त्यो केशव स्थापित भन्नेले बुझोस्। अरू आउनुभयो त्यो महिलाहरूले त्यति घुसपेस गर्दैन होला मेरो ख्यालमा। महिलाहरूलाई जे हुन्छ महिलाहरू बरु डराउँछन्। नेपाली दाजुभाइहरूले यो बुझुन्। म यही चाहन्छु। हजुर नमस्कार। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुढा नीलकण्ठबाट हुनुहुन्थ्यो यतिखेर हामीसँग। उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूको पनि प्रतिक्रिया लिँदैछौँ। आजबाट जुन चुनावी माहौल एकाएक बढेर गएको छ, उम्मेदवारी दर्तामा जुन उत्साह उमङ्ग एक किसिमको तछाड मछाड र चाहिँ शक्ति प्रदर्शन देखियो सत्ता गठबन्धन र प्रतिपक्षको बीचमा मनोनयन दर्तामा बाजा गाजा सहित यतिखेर देशभरिबाट एक किसिमको लहर चलेको छ। परिणाम त त्यही नै हो। हेर्नुहोस्, मैले भनिरहेको छु कालो गोरो जुन रोजे पनि त्यही हो। तर परिस्थिति के हो? प्रतिस्पर्धा देखिएको छ। जनताले 30 गतेपछि रुन नपरोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। नवराजी नमस्ते। ल, यहाँलाई स्वागत छ। आज देशभरिको माहौल हेर्दाखेरि चुनावको माहौल तात्यो, तर हेर्दाखेरि सत्ता गठबन्धन र एमालेको बीचमा कडा प्रतिस्पर्धा देखिँदैछ। आज शक्ति प्रदर्शन र चुनावी माहौल मनोनयन दर्तालाई कसरी हेर्नुभयो यहाँले? आजको नीतिमा देशभरिको जुन प्रकारको राजनीतिक दलहरूको नेपाली जनताको उत्साह र जुन प्रकारको अनुहारमा एउटा खुसी र उमङ्गहरू देखियो, यो सकारात्मक पक्ष राज्यको निम्ति चाहिँ हो। एउटा कुरो नेकपा एमाले र गठबन्धन फरक सिक्का भएकै अवस्थामा पनि नेकपा एमाले विगत लामो समय 2017 सालदेखि लुकाएर राखेका प्रस्तुत यो के अरे तपाईँ अछुत रकमहरू र 3.5 वर्ष एक अधिकार चलाएर राखेको रकमहरू अब यो चुनावमा झल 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 यो हिरा जस्तो टल्किँदैछ। अब यो 5 दलको अथवा तपाईँको गठबन्धनको रोलक एकतिर छ, नेकपा एमालेको रोलक एकतिर छ। यो सबै के देखिन्छ भने यो छर छिमेकीमा पनि बेबारी गर्ने सिलसिलामा तपाईँको बे त सबैले गर्छ, तर बेको तरिकाहरू फरक फरक हुन्छ र त्यसमध्येमा हुने खानेले गरेका बेहरू अलिक फरक हुन्छ। त्यसमध्येमा हजुरको के छ भने नवराजी, नेकपा एमालेको जुन प्रकारको कैलाली जिल्लामा एउटा र यो टिभीमा जुन हेऱ्यो यसले पुष्टि के गर्छ भने नेकपा एमालेका विष्णु पौडेलदेखि लिएर विष्णु रिमालदेखि लिएर सूर्य थापादेखि लिएर केटी शर्मा ओलीदेखि लिएर रामकुमार गेमालीदेखि लिएर शीर्षक नेताहरू जति र यो पोखरेल यो शङ्कर पोखरेलदेखि लिएर जति शीर्षक नेताहरू हुन्छ उहाँहरूको सम्पत्तिलाई छानबिन गर्ने हो भने श्रीलङ्काको टापु पैसा रहेछ। म धेरै कुराहरूले भनिनँ यो चुनावको बेलामा। उहाँहरूको सम्पत्ति नेपाल सरकारको नेपाली जनतासँग क्षमता तर शक्ति प्रदर्शन त जब्बर देखियो नि त आज, होइन? दुवै पक्षबाट हेर्नुहोस्, यत्रो खर्च गर्नुभयो उहाँहरूले, देख्नुभयो तपाईँले। सत्ता गठबन्धन स्वतन्त्र उम्मेदवारीलाई कसरी हेर्नु भएको छ तपाईँले? तालमेललाई कसरी हेर्नुभयो? सत्ता गठबन्धन र प्रतिपक्षलाई कसरी हेर्नुभयो? एमाले भरतपुरमा रापरपासँग तालमेल गरेको छ, वीरगञ्जमा चाहिँ लोसपासँग गरेको छ, अन्य क्षेत्रमा अन्य शक्तिसँग गरेको छ। सबै शक्तिको बिचमा चुनाव जित्ने दाउपेच चल्यो। यहाँ उम्मेदवारीमा अब एजेन्डा रहेन, अब यहाँ चाहिँ चुनाव जित्ने दाउपेच मात्रै रह्यो। यो आजको उम्मेदवारीसँगै स्वतन्त्र उम्मेदवारीलाई कसरी हेर्नुभयो? गठबन्धन र यो गरिएको तालमेल या गठबन्धन उम्मेदवारीलाई कसरी हेर्नुभयो यहाँले? गठबन्धनको बिचको र नेकपा एमालेको बिचको, नेपाली काङ्ग्रेसको बिचको लडाइँ भनेको तपाईँको लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको बिचको र समाजमा उन्मुख दिशाको लडाइँ हो। स्वतन्त्र भनेको के हो भनेपछि श्रीमान श्रीमतीको बिचमा झगडा लगाएर त्यसको बेनिफिट लिने, पाकेको खाना खाने, पकाएर नखाने। स्वतन्त्र भनेको त्यो प्रकारको चाहिँ तपाईँको उहाँको रणनीति, उहाँको छवि देशभरिको स्वतन्त्रको कुरो।
र कहीँ केही सिप लागेन भने चुनाव जितिसकेपछि अन्तिम घडीमा गएर तपाईँको एउटाको पाखुरा पक्कै समाउने भन्ने उहाँहरूको त्यो नीति भएको कारणले म स्वतन्त्रलाई धेरै ठुलो चाहिँ त्यो आरोप लाउनु यसले कति म्याटर गर्छ चुनाव जित्न हार्नमा? मत त धेरै काटिन्छ नि, तपाईँले देख्नु भएको छ उहाँहरूले कति मत काट्नु होला, कतिले जित्नु होला। यो दलीय व्यवस्था आज केशव स्थापितले भन्नुभयो नि त, यो जोसुकै आए पनि शाह राणा जो आए पनि केही फरक पर्दैन, दल खोलेर आउनुपर्छ, स्वतन्त्रको हैसियत छैन भनेर उहाँले भन्नुभयो। यस्तो हेर्दाखेरि दलीय व्यवस्थामा स्वतन्त्र हुनै नपाउने हो र? संसारभरिमा नेपालमा मात्रै स्वतन्त्र छ। विश्वको इतिहासमा हामीले हेर्दा तपाईँको स्वतन्त्र भन्ने पनि छैन, तर नेपालमा मात्रै छ। त्यो के हो भन्नुहुन्छ भनेपछि जान्ने धेरै बुझ्ने भइसकेपछि धेरै दुःख पाउँछ भन्ने उखान छ कि स्वतन्त्र भनेको तपाईँको आकाशबाट र यो तपाईँको जमिनभित्रबाट आएको होइन, यही समाजको उपज हो होइन। तर आज कङ्ग्रेसभित्र ठुलो विद्रोह त चलेको छ नि त, तपाईँले देख्नु भएको छ नि त। गठबन्धनका विरुद्ध उम्मेदवारी पोखरामा, ललितपुरमा देख्नुभयो, तपाईँले भरतपुरमा, विराटनगरमा ठाउँ ठाउँमा बागी उम्मेदवारी हानिदिनु भएको छ उहाँहरूले। त्यो त तपाईँको मैले अस्ति पनि हजुरलाई भने नि, यो नेपाली काङ्ग्रेसले गठबन्धन गरेर नेपाली काङ्ग्रेसले आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्न सक्दैन भने प्रदेशको चुनाव र यो तपाईँको सङ्घको चुनावमा ठुलो क्षति ल्याउनुपर्छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु केपी चौधरीजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। देशभरि आज हर्ष उल्लासको साथमा बाजागाजा सहित विभिन्न र्याली झाँकी सहित चाहिँ मनोनयन दर्ताका लागि दलहरूका उम्मेदवारहरू निर्वाचन कार्यालय, निर्वाचन भनौँ न जुन चाहिँ सम्बन्धित निर्वाचन दर्ता गर्नुपर्ने ठाउँमा पुगे उहाँहरू। स्थानीय तहको निर्वाचनमा तछाड मछाड देखिएको छ। रातारात टिकटहरू किनबेच भए, खेलोमेलो भए। तपाईँहरूले देख्नुभयो टिकट पाएकाहरू कसलाई चोरको आरोप लाग्यो, कसलाई के आरोप लाग्यो, कस्ता कस्ता व्यक्तिहरूले चुनावमा टिकट पाए, तपाईँहरू सबैले देखिरहनु भएको छ। यस्तो अवस्थाबाट अब मैले भने एजेन्डा छोड्नुहोस्, इमान्दार मान्छेले जित्यो भने आफै एजेन्डा बन्छ, तर जित्नुपर्ने मान्छे सही मान्छे आउनुपर्छ है। आज उम्मेदवारी नपाउने मान्छेहरूले टिकट नपाउने रोइरहेका छन्, 30 गते हार्नेहरूले रुनेछन्, 30 गते पछि मत दिनेहरूले वर्षभरि रुन नपरोस्। 5 वर्ष कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। हेलो हेलो नमस्कार, बिपी ढकाल बनस्थली ढुङ्गाधारबाट। ल बिपीजी, यहाँलाई स्वागत छ। आजको यो उमङ्ग उत्साह, यो हर्ष उल्लास, सत्ता गठबन्धन वर्सेस तपाईँको एमालेको शक्ति प्रदर्शन देखियो, माहौल एकाएक तातेर गएको छ। आजको यो उम्मेदवारी मनोनयन दर्तालाई कसरी हेर्नुभयो तपाईँले? होइन, उम्मेदवारी मनोनयन भएको छ। अब यो 5 वर्षको लागि जागिरको खुल्या छ। अब उहाँहरूले आफ्नो तलब भत्ताको कसरी सदुपयोग गर्नुहुन्छ भन्ने कुरा पनि हो। अब जहाँसम्म यो सँगै तपाईँको एउटा ध्रुव सत्य के हो भने गठबन्धनले प्रतिगामी भनिरहेको छ एमालेलाई। झापाको दमकमा राप्रपासँग उहाँहरूले तालमेल गर्नुभएको छ। प्रतिगामी भने के हो थाहा भएन मलाई है। अनि तानाशाही पनि प्रवृत्ति देखाए भनेका छन्। राणालाई हामीले हटायौँ, राजालाई हामीले हटायौँ भन्थे काङ्ग्रेसकाहरू, अनि गणतन्त्र हामीले ल्यायौँ भन्थे माओवादीहरू। अनि आज के भनिराखेका छन् भने बागी उम्मेदवार उठ्नेहरूलाई कारबाही गरिन्छ, डन्डा लगाइन्छ भन्नुभएको छ उहाँहरूले। पार्टीबाटै डन्डा लगाउने भनिन्छ, लियो नत्र कारबाही गर्छौँ। रुखवालालाई काङ्ग्रेसलाई हामीले भनेको ठाउँमा भोट हाल्यो भने हाल्यो, नत्र कारबाही गर्छौँ। हँसिया हथौडामा नि केही नै प्रवृत्ति छ। कता तपाईँको झडप माओवादी नै स्वतन्त्र उठ्ने र अर्कोमा झडप भएको नि हामीले न्युजमा हेऱ्यौँ। भन्नु मतलब के हो भने राणा के हामीले हटायो भने त गएको रहेनछ। माथिबाट नेताले तपाईँको यसलाई हाल भने त्यसलाई हाल्ने, होइन नहाल भने नहाल्ने। सिनो बोकेर लिएर हिँड, हामीले सिनोलाई एउटा सिनो गणाउने सिनोलाई उम्मेदवार बनाइदिएको छौँ भने त्यसैलाई बोकेर हिँड्नुपर्ने भनेपछि त तानाशाही त बल्ल मैले पो देख्दैछु त। हामी स्वतन्त्र हुनु पर्यो। पहिला जनता कार्यकर्ता सम्पूर्ण पार्टीहरू पहिला स्वतन्त्र हुनु पर्यो। हो, पार्टीका केही कुराहरू हुन्छन्, नाजायज कुराहरूमा पार्टीको हुइप लाग्नु हुँदैन कि तपाईँको। किनभने बाबुबाजेदेखि रुखमा भोट हालिराख्या, बाबुबाजेदेखि तपाईँको सूर्यमा भोट हालिराख्या के छ उनीहरूको आस्था, उनीहरूलाई भित्री मन छ। नेताले ल त अब सूर्यमा नहाल रुखमा हाल भन्दा साथै चेन्ज हुनुपर्ने, रुखमा नहाल अब हाँसिया दौड हाल भन्दा चेन्ज, नत्र तँलाई कारवाही गर्छु। हो, यो हो तानाशाही भने, यो हो प्रतिगमन भने। तपाईँ हामीले बुझ्नुपर्छ क्या। यो खालि नारा मात्रै दिएर अब तपाईँको अहिले 100 दिनको देउवाको कार्यकालमा देख्नुभयो नि, किताबमा चुच्चे नक्सा नै हटाइदिनु भयो भारतलाई खुसी बनाउनलाई।
कुन खालको तानाशाही हो के यो कुन खालको प्रवृत्ति हो के नेपाली जनतालाई र नेपाल देशलाई नै अहित गरेर कस्तो खालको हामीले प्रतिस्पर्धामा जाँदैछौँ कस्तो खालको चुनावी प्रतिस्पर्धा हुँदैछ यी कुराहरू जबसम्म हामी तपाईँ पत्रकार अहिलेको अवस्था हेर्दाखेरि बिपीजी मेजर शक्तिको बिचमा एमाले भर्सेस गठबन्धनको लडाइँ छ यसमा दुविधा रहँदै रहेन अब क्लियर देखेको छ सिनेरियो यसमा कुनै दुविधा नै रहेन हैन नो डाउट भने जस्तै अब तपाईँ मलाई क्लियर भन्नुहोस् त अहिलेको अवस्थामा मैले अघि भने आज धेरै उम्मेदवारले टिकट पाउनु भएन वर्षौँदेखि लगानी गरेका मान्छे आज रुनु परेको छ 30 गते हार्नेहरूले चाहिँ रुनुपर्छ पैसा चाहिँ खोलामा बालुवामा पानी खनाएको जस्तै यो जानेवाला छ उहाँहरूको पैसा डुब्नेवाला छ भने यो जुवा नै हुनेवाला छ 30 गते पछि जनताले रुने कि हाँस्ने तपाईँलाई के लाग्छ अब 30 गते पछि जनताले रुनी कि हाँस्ने भनेर 30 गतेको दिन फैसला गर्ने हो बुझ्नु भएन हो 5 वर्षसम्म पछि त तपाईँले बारम्बार त्यहाँ मिडियाबाट सचेत गराउनु भएको छ नि अहिले चाहिँ तपाईँको लहलहीमा लाग्ने यी अघि मैले भने कुनै पनि कुरा नबुझ्ने अनि तपाईँको 5 वर्षसम्म गाली गरिरहनुको अर्थ छैन रोइरहनुको अर्थ छैन म यो पार्टी त्यो पार्टी भन्दिनँ जनताले सही मूल्याङ्कन गरेर सही व्यक्तिलाई भोट दिनुहोस् त्यसपछि भनेको देश विकासमा जनता पनि सँगै लाग्नुहोस् के अहिले चाहिँ गल्ती गर्ने लहलैमा लाएर भोट दिने अनि त्यहाँबाट 5 वर्षदेखि गाली गरेर खुट्टा तान्ने प्रवृत्ति हाम्रो देशमा बन्द हुनु पर्यो यसले देश दिनदिनै तल गयो के त्यसले गर्दाखेरि हामी अहिले नै सचेत छौँ अहिले हाम्रो अधिकार हो 5 वर्ष उनीहरूको अधिकार हो त्यसपछि 5 वर्ष अहिले हाम्रो अधिकार हो जनताको अधिकार हो जनताले पाएको अधिकार सही ठाउँमा मतदान गरौँ मत बहिष्कार नगरौँ सही ठाउँमा मतदान गरौँ सही व्यक्तिलाई जिताएर पठाउँ अनि बल्ल सही देश र सही नगरपालिका निर्माण गर्न सक्छौँ भन्दै बिदा भए हस्त न थ्याङ्क यू सो मच बिपीजी धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तिम एउटा कल लिन्छु आजलाई आजको न्युज एन्ड भ्युजमा हामीले स्थानीय तहको निर्वाचनमा आज मनोनयन उम्मेदवारी दर्तामा जुन किसिमको उत्साह उमङ्ग एक किसिमको भनौँ न जोस जागर देखिएको छ सबै राजनीतिक दलहरूमा त ऊर्जा आउने नै भयो जनस्तरमा के छ भन्ने कुरा पनि हो आज धेरै उम्मेदवारले टिकट पाउनु भएन उहाँहरूले रुनु परेको छ 30 गते कैयौँले हार्नु हुनेछ पुर्पुरमा हात राखेर रुनुपर्ने छ र मैले बारम्बार भनिरहेको छु जनताले रुन नपरोस् 30 गते पछि मत परिणाम आउँदा फलानालाई मैले भोट दिएर गल्ती गरेँ यो पछताव नहोस् रुनु पर्ने दिन नहोस् कोही हुनुहुन्छ आजका लागि अन्तिम कलर हेलो हेलो नमस्ते यहाँलाई स्वागत छ कहाँबाट को बोल्नुभयो नमस्कार हजुर कुसुन्टीबाट राजु बोगटी बोल्दैछु हजुर ल आफ्टर लङ टाइम पछि तपाईँसँग कुराकानी भयो राजु सर अब यहाँलाई स्वागत छ कुराकानी गरौँ सत्ता गठबन्धन र प्रतिपक्ष एमालेकै बीचमा चाहिँ आज शक्ति प्रदर्शन उम्मेदवारी मनोनयन दर्तामा देखिएको लहरले पनि देखाउँछ प्रतिस्पर्धा दुईटै शक्तिको बीचमा छ कडा प्रतिस्पर्धा कडा भिडन्त हुन्छ कहाँ के हुन्छ यो त तपाईँले देखिरहनु भएको छ अब मलाई भन्नुहोस् आजको माहौल उम्मेदवारी दर्तामा देखिएको तामझाम शक्ति प्रदर्शनलाई कसरी हेर्नुभयो यसले के बताइरहेको छ यो सर्वप्रथम त अब जुन चाहिँ नि चुनावको लागि माहौल बढेको छ जुन चाहिँ नि यो ठुला पार्टी भनेर चाहिँ नि मिडियाहरूले पनि प्रचारबाजी गरिरहेको छ यसको लागि चाहिँ नि म दुःख व्यक्त गर्छु ठुलो बनाउने नेपाली जनता हुन् उनीहरू अटोमेटिकली ठुलो भएको होइन अर्को कुरा उनीहरूको तामझाम र उसको लागि चाहिँ के भने आर्थिक करप्सनको कारणले कति खर्च गरेका छन् भन्ने कुरा त्यसलाई पनि मध्यनजर राख्नुपर्छ भन्ने चाहिँ नि म चाहिँ त्यसलाई ध्यान दिनलाई पनि आग्रह गर्छु सम्पूर्ण नेपाली जनताहरूले पनि किनभने रगत पसिना बगाएर मान्छे चाहिँ नि महँगीको मारमा अहिले बनाउनु रोजगारको लागि बाहिर बिर्सिनु परेको छ भने एक थरीलाई कसरी उडाउने र के गर्ने कुन ठाउँमा अब कहीँ अहिले होटलहरू प्याक छ हेर्नुहोस् टिकट पाएको उपलक्ष्यमा विभिन्न उसमा त्यसले गर्दा सर्वप्रथम भन्नुहुन्छ भने हामी नेपालीको एउटा विडम्बना अब देशमा तपाईँले नै देख्नुभएको छ सभासद भइसकेको पनि जुन स्थानीय तहको सरकारको क्यान्डिडेट बन्नको लागि चाहिँ नि उम्मेदवार बन्नलाई राजीनामा दिएर आउँछ भनेपछि यो देश कहाँबाट र मर्यादा क्रम कहाँ छ र के छ उहाँहरूलाई त्यो मतलब छैन ऊ प्रधानमन्त्री भएको मान्छे फुल मन्त्री के सहायक मन्त्री पाए पनि दौडिने अवस्था छ उहाँहरूलाई कहाँ बजेट छ कहाँबाट चलखेल गर्न पाइन्छ कहाँबाट उहाँहरूको व्यक्तिगत स्वार्थभन्दा बाहिर कुनै पनि छैन अहिले देश विकासकै नाममा भन्नुहुन्छ भने प्रत्येक मिडियाहरूले पनि सब ठाउँमा चाहिँ यसो उन्मुख गमन गर्दाखेरि हुन्छ विकास निर्माण भएका छन् आँखामा छार हाल्ने गरेर हजुरको कुनै ऊ छैन जुन पहिलेबाट योजना स्वीकृति गर्नलाई ओभरसेयर इन्जिनियर र महानगरपालिका र जुन जनप्रतिनिधिहरूलाई कुनै कबल नगरिकन कुनै ऊ हुनेन ठेक्का लिँदा फेरि ठेकदारले अर्को ऊ गर्नुपर्छ उपभोक्ता बुद्ध समिति गठन हुन्छ उपभोक्ताले केही फाइदा लिनुपर्छ भने त्यसपछि चाहिँ नि न्यून मात्रामा 25-30% लगानी हुन्छ अनि काम सम्पन्न भनेर चाहिँ नि रनिङ बिलहरू पास गर्ने पनि
त्यही जुन हाम्रा पालिकाहरूको तेर्सो तहका सरकारका प्रतिनिधिहरूले नै गर्छन् हजुरको। त्यसले गर्दा यो तामझाम हुनुको कारण के भन्ने कुरा भन्नुमा पनि सबैभन्दा ठुलो आर्थिक हो हजुरको। स्वच्छ इमान्दारले न टिकट पाउँछ हजुरको। यदि पार्टीमा पनि हिजोदेखि नि सिद्धान्त र नीति भनेर लागेको त्यति मात्र हो र भने राम्रो मान्छेले त समर्थक र प्रस्तावकै पाउँदैन हेर्नुहोस्। होइन, मैले अहिले भन्न खोजेकै थिएँ हजुरको, जुन व्यक्ति सिद्धान्त र नीतिमा, पार्टीको त न सिद्धान्त छ न नीति छ न नेतै ठिक छ। अहिले हाम्रै देशमा हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायपालिका हेर्नुहोस्, होइन कस्तो देशमा सुशासन र देशमा कुन अवस्थामा चलिरहेको छ भने अहिले एउटा जनप्रतिनिधिको लागि चाहिँ कति चलखेल र एकतिर टिकट नपाए अर्कोतिर, अर्कोतिर नपाए अर्कोतिर, फेरि यी भागबन्डेहरू भोलि सत्तामा पुगिसक्यो सबै एकअर्कासित। मैले भन्नु पर्यो भने यो देशमा पार्टीहरू विभिन्न नामधारी र झन्डा विभिन्न बोकेका छन्। मूलभूत उद्देश्य भनेको यिनीहरूको एउटै हो, भागबन्डा कसरी चाहिँ कसरी खाने, कसले पहिला खाने र कसले पछि खाने। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। राजु सर, कार्यक्रमको अन्त्यमा फोन गर्नुभयो, कार्यक्रमको समय सकियो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा फोन गर्ने सबै दर्शकहरू, हाम्रा आम सर्वसाधारणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चुनाव आयो आयो आयो, अब 18 दिन बाँकी छ, पर्खिनुहोस्, धेरै टाढा छैन। 18 दिन, 2 हप्ता, लगभग त्यसपछिको 4 दिन, अर्थात् अब 16, 17, 18 दिन बाँकी छ, धेरै टाढा छैन। वैशाख 30 आउँदैछ। मैले भने नि आज धेरैले रुनु परेको छ। 30 गते हार्नेहरूले पक्कै रुनुपर्छ र 30 गते पछि जनताले रुन नपरोस्। बुझ्नुभयो नि कुरो कि बुझ्नु भएन? बुझ्नु भएन भने सोच्नु होला, विचार गर्नु होला। उम्मेदवार हेर्नुहोस्, एजेन्डा छोड्नुहोस्। उम्मेदवार राम्रो इमान भएको, निष्ठा भएको, उसले आफै एजेन्डा तय गर्छ। पहिले राम्रो मान्छे चयन गर्नुहोस्। कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रमको एउटा टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।